सत्य समाचार निष्पक्ष समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदनी सुरु गरौँ प्रतिवेदन सम्बन्धी समाचारबाट मधेस प्रदेश सरकारको भौतिक संरक्षण निर्माणका लागि जग्गा पहिचान प्राप्ति तथा पूर्वाधार निर्माणका लागि गठित अध्ययन समितिले मुख्यमन्त्री लालबाबु राउतलाई आज आफ्नो प्रतिवेदन हस्तान्तरण गरेको छ जनकपुर धामलाई स्थायी राजधानी घोषणा गरिसकेपछि सरकारको मुख्य प्रशासनिक भवन लगायतका अन्य भौतिक संरचना निर्माणका लागि आवश्यक जग्गाको पहिचान तथा प्राप्तिका लागि प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री राम यादवको संयोजकत्वमा गठन गरेको समितिले सरकारवालाहरूसँगको छलफल पश्चात आफ्नो प्रतिवेदन मुख्यमन्त्री राउतलाई गरेको छ समितिले राजधानीको मूल संरचनाको लागि जच्चुकाली परिसरलाई नै मुख्य प्राथमिकतामा राखी राजधानीभित्रका अन्य सार्वजनिक तथा गुट्टी अधीनस्थ जग्गाहरूलाई समेटेर प्रतिवेदन तयार पारेको समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री यादवले बताए उनले जचुकाली परिसरलाई प्रशासनिक केन्द्र चरण विकासको जग्गा तथा हाल प्रदेश सभा भवन र रहेको क्षेत्रको जग्गामा अभाव क्षेत्र लगायतका अन्य संरचना निर्माणका लागि सिफारिश गरेको बताए प्रतिवेदन ग्रहण गर्दै मुख्यमन्त्री राउतले प्रतिवेदनलाई आउने मन्त्री परिषदको बैठकबाट स्वीकृति प्रदान गरी श्रावण पहिलो सतादेखि नै जग्गा प्राप्तिको प्रक्रिया थाल्ने जानकारी गराए मध्य प्रदेशमा असारे विकासको नाममा अनियमितता भइरहेको आरोप लागेपछि सभामुख सरोज राईले आठ सदस्य समिति गठन गरेका हुन् सोमबार बसेको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्ष दल लोकतान्त्रिक समाजवादी पार्टी नेपाल प्रदेशसभाको बैठकमा असारे विकासको नाममा अनियमितताको विषय उठाउँदै छानबिनका लागि समिति गठन गर्न माग गरेपछि सभामुख उप सभा राईले उपसभामुखमा उपमा कुमारी देवीको संयोजकमा आठ सदस्य समिति गठन गरेका हुन् सभामुख राईले पन्ध्र दिनभित्रमा प्रतिवेदन पेश गर्ने गरी उपसभामुख देवको संयोजकमा समिति गठन गरेका हुन् समितिको सदस्यहरूमा पिन्दीश्वर प्रसाद यादव शिवचन्द्र चौधरी रानी शर्मा तिवारी अशोक कुमार यादव किशोरी शाह कमल राजकुमार यादव र सावित्री देवी शाह रहेकी छिन् समितिले रकमान्तर स्थानीय तहमा दिएको अनुदान रकम जनता आवास कार्यक्रम र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा लगाएको तलचाल लगायत विषयमा अनुगमन तथा छानबिन गरी पन्ध्र दिनमा सभामुख समक्ष प्रतिवेदन पेस गर्नेछ प्रादेशिक अस्पताल जनकपुरमा चिकित्सकको चरम लापरवाहीको एक घटना सार्वजनिक भएको छ एक गर्भवती महिलाको चेकचार्ज विनय पितथैलीको शल्यक्रिया अपरेसन गरिएको छ यस्तो अवस्थामा चार महिना अघिकै अल्ट्रासाउन्डको आधारमा पित्त थैलीको शल्यक्रिया गर्दा बिरामीको ज्यान जोखिममा पारेको हो महतैको जलेश्वर नगरपालिका दुई स्थायी घर भई हाल जनकपुरधाम उपमहानगरपालिकामा कोठा भराली बस्दै आएकी विवाह चौधरीको शल्यक्रिया अस्पतालका चिकित्सकले गरेका हुन् दुई हजार अठहत्तर फाल्गुना अठाइस गते चिकित्सकको सलाह विनय बिरामीले जनकपुरधाम स्थित लके अल्ट्रासाउन्डमा गराएको रिपोर्टको आधारमा आधारमा नै चिकित्सकले शल्यक्रिया गरेको गम्भीर लापरवाही भेटाएको हो डाक्टर अमरेशकरले भर्ना गरेका डाक्टर राजेश शाह र आश्विनी यादवले शल्यक्रिया गरेका हुन् विवाहका श्रीमान राजेश चौधरीका अनुसार जेठ अन्तिम साता ओपिडीको स सर्जन चिकित्सक डाक्टर अमरेशकरलाई देखाउँदा रगत छातीको एक पिसाब जाँच इत्यादि गराउन लगाए असार बाह्र गते भर्ना भएकी विभागको तेह्र गते पित्त थैलीको शल्यक्रिया गरेको थियो शल्यक्रिया गर्न डाक्टर राजेश शाह डाक्टर कर्ण र डाक्टर अश्विनी यादव यादवबीच सहमति भएको थियो डाक्टर राजेश शाहले फिजिकल इक्जामिनिकेसन लिएर चेक जाँच बिना सबै ठिक छ भन्दै तेह्र गते विभागको शल्यक्रिया गरेको थियो शल्यक्रियापछि विभागको स्वास्थ्य अवस्था नाजुक हुँदै जाँदा पिसाब रगत भिडियो एक्सरे जस्ता चेक जाँच गर्दा गर्भमा चार महिने शिशुहरू हुर्कदै गरेको पाएको श्रीमान चौधरीले बताए पीडित परिवारले उपचारमा चरम लापरवाही गर्ने चिकित्सकहरूमाथि कडा कारवाही र क्षतिपूर्तिको माग गरेका छन् किराना पसारबाट कठु फेस्तोल सही सर्लाहीबाट एकजना पक्राउ परेका छन् पक्राउ पर्नेमा जिल्लाको हरिवन नगरपालिका एघारका त्रिचालिस वर्षीय छोटीलाल दास रहेको जिल्ला प्रहरी कार्यालय सरलाई जनाएको छ मङ्गलबार बिहान करिब एघार बजे दासले हरिवन एघार स्थितमा सञ्चालन गर्दै आएको सुनिता किराना पसलबाट विशेष सुराकीको आधारमा लुकाई छिपाई राखेको एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने गोली एक राउन्ड बरामद भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद ब्रथोकले जानकारी दिए दासले सहित नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सरलाई जनाएको छ सर्लाहीमा लागु औषध औसधसहित एकजना पक्राउ परेका छन् पक्राउ पर्नेमा जिल्लाको हरिपुर नगरपालिका दसका एकचालिस वर्षीय मनोज कुमार शाह रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ सोमबार राति साढे आठ बजेको समयमा मलङ्बा नगरपालिका दस झिम स्थितमा प्रहरीको गस्ती टोलीले भारतीय नम्बर प्लेटको मोटरसाइकल चेक जाँच गर्दा शाहलाई कोरेक्स

अस्पतालमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ ज्यान गुमाउने मध्ये अहिलेसम्म नौजनाको मात्रै परिचय खुलेको छ सुनापति गाउँ पहिलका पाँच रामेछापका छोलो तमाङ सन्जु मगर विपना तमाङ र घटक बहादुर तामाङ सुनापति गाउँपाल कि सुमिता तमाङ रोसी गाउँ पहिलाका चार काभ्रेका कमल तमाङ पाँच खाल नगरपालिका आठ काभ्रेका सुदेप बस्थित मन्दन देवपुर नौ काभ्रेका शुभलक्ष्मी मान्धर र पाँच खाल नगरपालिका पाँच काभ्रेका कुलबहादुर बिकको दुर्घटनामा ज्यान गएको छ दुर्घटनामा घाइते भएका बिसजनाको धुलिखेल अस्पतालमा उपचार भइरहेको रामेछापका प्रमुख जिल्ला अधिकारी दिपक कुमार पहाडले जानकारी दिनुभयो आज बिहान बा तिन ख आठ तिन नौ छ नम्बरको बस रामेछापको सुना फती गाउँपालिका पाँच र खाडादेवी गाउँपालिका एकको सिमानामा दुर्घटना भएको थियो कारण नखुले पनि ब्रेक फेल भएर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ आज दुर्घटना भएको गाडी हिजो पनि ब्रेक फेल भएर विभिन्न समस्या देखिएको थियो राम्री मर्मत नगरी चलाएकाले आज दुर्घटना भएको सुनापती गाउँपालिकाका अध्यक्ष ठुला कान्छा तमाङले बताउनुभयो प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शिर बहादुर देवालले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले आयोजना गरेका स्वनेता नेता गिरिजा प्रसाद कोइरालाको शालिक अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै दे प्रधानमन्त्री देवाले गठबन्धनमा भएका राजनीतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो उहाँले एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धनमा आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको बताउनुभयो प्रधानमन्त्री देवाली मोरङको विराटनगरमा रहेको भवन भवनलाई स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको नाममा सङ्ग्रहालय बनाउने कुरा स्वागत योग्य रहेको बताउनुभयो उहाँले सङ्ग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनु भयो प्रधानमन्त्री देवारी प्रसाद कोइरालाको शालिक अनावरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो उहाँले स्वर्गीय नेता कोइरालाले दलहरूबीच सहकार्य र सहमति गरेर अघि बढ्नुपर्ने कुरा बारम्बार भनिरहने उल्लेख गर्दै आज पनि सहमति र सहकार्यको कुरा सान्दार्मिक रहेको बताउनुभयो प्रधानमन्त्री देवालय नेपाल ट्रेड युनियन काङ्ग्रेसका कार्यकाल कार्यालयमा ट्रेड युनियन काङ्ग्रेसका संस्थापक अध्यक्ष स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको अर्धकदको शालिक को अनावरण गर्नुभएको हो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ नेपाल आयल निगमले सोमबार राति बाह्र बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ निगमले पेट्रोलमा प्रति लिटर दुई रुपैयाँ डिजेल र मट्टी तेलमा नौ र नौ नौ तथा हवाई इन्धन आन्तरिक तर्फ पाँच रुपियाँ बढाएको यो सँगै पेट्रोलको मूल्य प्रति लिटर एक सय एकासी रुपियाँ डिजेल र मे तेलको एक सय बहत्तर तथा हवाई इन्धन आन्तरिकको एक सय नब्बे रुपियाँ पुगेको छ खाना पकाउने ग्यासको मूल्य भने य नोक्सानी थ्याक्नि नसक्ने अवस्था आएपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउने योजना सहितको सुझाव सरकारलाई बुझाएको छ सोमबार निगमले पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा तोक्ने तथा कडाई गर्ने सुझाव प्रधानमन्त्री कार्यालय उद्योग वाणिज्य तथा आपूर्ति र गृह मन्त्रालयलाई दिएको सुझावमा पेट्रोलियम पदार्थ बिक्रीमा कोटा देखि पेट्रोलको विकल्पमा विद्युतको प्रयोग बढाउने सम्मको योजना छ गाह्रो परेपछि निगमले आफ्नै व्यवसायको व्यवस्था गर्दै पेट्रोलियम पदार्थको खपत घटाउन सु सुझाएको छ सरकारले सुझाव कार्यान्वय गरे पेट्रोलियम का का पदार्थ खपत कम हुने निगमको अपेक्षा छ विश्व बजारमै मूल्य बढेका कारण नेपालमा पेट्रोलियम पदार्थको मूल्य उच्च छ यसले महँग बढाउने देखि अर्थतन्त्रमै समस्या ल्याउन सम्मको सङ्केत देखिएको छ इन्धन आयातमा अर्ब रुपियाँ बाहिरिएको छ विग निगमले पेट्रोल लिटरमा एकतिस रुपियाँ र डिजेल सडचालिस रुपियाँ घाटा खाएर बिक्री गरिरहेको उल्लेख गरेको छ सरकारले त्यसमा विशेष अनुदान दिने भने पनि दिएको छैन नेपालको माग अनुसार पेट्रोल किन्न आफूसँग पर्याप्त पैसा नभएको निगमको भनाइ छ चा। चालु आर्थिक वर्षको जेठसम्ममा निगमको घाटा पचास अर्ब रुपियाँभन्दा माथि पुगिसकेको छ साथै पेट्रोलियम पदार्थ किन किने बापत इन्डियन आयल कर्पोरेसनलाई तिस अर्ब रुपियाँभन्दा बढी तिर्न बाँकी छ त्यो रकम तिर्न निगमसँग पैसा छैन यस्तै पेट्रोलियम पदार्थ पदार्थबाट चल्ने सवारी साधन र अन्य उपकरणको आयात बन्द गरेर त्यसको छावमा बिजुलीबाट चल्ने उपकरणको प्रयोग बढाउनु पर्ने निगमको सुझाव छ निगमले खाना पकाउने एलपी ग्यासको ठाउँमा विद्युतीय चुलो प्रयोगलाई प्रोत्साहन गर्न भनेको छ त्यसका लागि विद्युतीय महसुल घटाउनु पर्ने वा सहुलियत दरमा चुलो बिक्री गर्नुपर्ने निगमको सुझाव छ ठुला उद्योग परियोजना होटल आदिलाई डिजेल तथा एलपी ग्यासको खपत नगरी विद्युतीय खपत गर्न आह्वान गर्नुपर्नेमा पनि निगमले जोड दिएको छ पछिल्लो बैंक तथा वित्तीय संस्थामा निक्षेप वृद्धि हुन थालेको छ नेपाल बैङ्क शङ्का अनुसार असार दस गतेदेखि सत्र गतेको बिचमा पा वाणिज्य बैङ्कहरूमा चौतिस अर्ब रुपियाँ निक्षेप थापिएको थपिएको छ अघिल्ला सत्ताहरूको तुलनामा गत सत्ता निक्षेप उच्च दरले बढेको हो तर कर्जा प्रवाह चाहिँ गत सता दुई अर्बले मात्रै बढेको छ चालु आर्थिक वर्षको अन्तिम महिनामा सरकारी खर्च बढ्न थालेसँगै बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप सङ्कट बढेको अनुसार असार दस गतेसम्ममा त्रिचालिस खर्ब अन्ठानब्बे अर्ब रुपियाँ रहेको वाणिज्य बैङ्कहरूको कुल निक्षेप असार सत्र गतेसम्म आइपुग्दा बढेर चौवालिस खर्ब बत्तिस अर्ब रुपियाँ पुगेको छ त्यस्तै सो एक सत्ताको अवधिमा कर्जा पर्वा 41 खर्ब 82 अर्ब रुपैयाबाट 2 अर्ब रुपैयाले बढेर 41 खर्ब 44 अर्ब रुपैयाँ पुगेको छ। भारतमा कोरोना माफ गर्नु होला अन्तर्राष्ट्रिय समाचार कोरोना भाइरसको संक्रमण दर दैनिक रूपमा बढिरहेको छ पछिल्लो चौबिस घण्टामा सोह्र हजार एक सय पैँतिसजनामा सङ्क्रमण पुष्टि भएको छ भारतमा अहिले कोरोनाका कुल संक्रमितको संख्या चार करोड पैँतिस लाख अठार हजार पाँच सय भन्दा धेरै रहेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमणका कारण जनाले ज्यान गुमाएका छन् भारतमा एक लाख तेह्र हजार आठ सय चौसठ जना सक्रिय संक्रमित छन् केही दिन यता सक्रिय संक्रमितको संख्या बढ्दो छ भारतमा कोरोनाका कारण अहिलेसम्म पाँच लाख पच्चिस हजार दुई सय तेइसजनाले ज्यान गुमाएको तथ्याङ्क छ भारतमा सन् दुई हजार एक्काइसको जनवरीदेखि कोरोना विरुद्धको खोप अभियान सुरु भएको थियो अहिलेसम्म एक अर्ब छन्बे करोड छ्यासी लाख डोज भन्दा बढी खोप लगाइएको छ इटलीका पाँचवटा क्षेत्रमा खरेरीका कारण आपतकालीन अवस्थाको घोषणा गरेको छ इमिलिया रोमगना फ्रियली भेनिजिया जुलिया लोम्बार्डी पिडमोन्ट र भेनेटोमा आपतकाल घोषणा गरेको हो यो उपत्यकालाई आवश्यक आपतकालीन घो कोषको समेत घोषणा गरेको छ यो क्षेत्र इटलीको कृषि उत्पादनको झन्डै एक तिहाई हो र सत्तर वर्षको सबैभन्दा खराब खजेरीबाट ग्रस्त बनेको छ इटलीले यो वर्ष सामान्य गर्मीको लहर र खजेरीको सामना गरिरहेको छ वर्तमान अवस्थालाई ध्यानमा राखेर प्रभावित नागरिकलाई राहत र सहायता प्रदान गर्नु आपतकालीन अवस्थाको उद्देश्य रहेको सरकारले जनाएको छ खजेरी गर्न सरकारले थप कदम चाल्न सक्ने र गर्मी मौसमको ताप लहरले स्थानीयलाई समस्या भएको समाचार संस्था रोइटर्सले जनाएको छ आपतकालीन अवस्था घोषणाबाट क्षतिको क्षतिपूर्ति र सार्वजनिक सुरक्षाको ग्यारेन्टी गर्न सहयोग पुग्ने अपेक्षा छ खडेरीकै कारण विद्युतीय उत्पादनमा हास आएको छ जलविद्युतीय प्लान्टहरू प्राय उत्तरी क्षेत्रमा छन् र राष्ट्रिय ऊर्जा उत्पादनको झण्डै बिस प्रतिशत योगदान पुर्याएका छन् नेपालले क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीसँग आज पहिलो एक दिवसीय श्रृङ्खला खेल्दैछ खेल, खेल किङ सिटीमा बेलुका पनि नौ बजी सुरु हुनेछ सन्दीप लामिछानेको कप्तानीमा नेपालले क्यानाडासँग आज र भोलि दुई खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछ क्यानाडालाई सात सात बिन जाफरको कप्तानीमा हिजो चौध सदस्य टोलीको घोषणा गरेको छ यसअघि क्यानाडा पुगेको नेपाली टोलीले स्थानीय क्लब ओन्टारियोसँग दुई अभ्यास खेल खेलिसकेको छ नेपालले टी ट्वेन्टी अभ्यास खेलमा अन्त ओन्टारियोलाई पचपन्न र एक दिवसीय अभ्यास खेलमा उन्हत्तर रनले हराएको थियो क्यानाडामा दुई एक दिवसीय खेलपछि नेपाल स्कल्यान्ड जानेछ नेपालले स्कनल्यान्डमा विश्व कप लिग दुई अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्नेछ नेपालले असार सत्ताइस र बत्तीस गते नमावियासँग तथा असार उन्तिस र श्रावण एक गते स्कल्यान्डसँग खेल्नेछ अङ्क तालिकामा नेपाल सोह्र खेलमा सातमा जीत आत्मा र एक खेलमा बराबरिका 7 15 अंक सहित पाचौं स्थानमा छ। हस अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नु होला टाइम सेलिभिच नमस्कार